अत्यन्त सुन्दर ढुङ्गे धारा छ। यो ढुङ्गे धारा श्रम संस्कृति पार्कमा बन्न थालेका छन् अहिले। अत्यन्त हरियाली भएको छ यतिखेर। यो एसटिभी रोज गार्डन कोशी प्रोजेक्ट, जहाँ चाहिँ भीमनगर पुल कोशी ब्यारेज बन्दाखेरि यहाँबाट चाहिँ एउटा ढुङ्गा ओसार्ने क्रममा चाहिँ यो ठाउँलाई चाहिँ एउटा स्टेसनको रूपमा बनाइएको थियो। यहाँबाट रुपवेली जुन घिर्लिङबाट यहाँबाट रेलवेसम्म लगिन्थ्यो अरे, र यो दाताहरूको सहयोगबाट बनेको यो सुन्दर संरचना श्रम संस्कृति पार्कको यो प्रवेश अत्यन्त सुन्दर ढुङ्गे धारा छ। र यो गोकुलदास राई, श्रीमती इन्द्रमती राई सौजन्यकर्ता हुनुहुन्छ। यो श्रमदान चौतारा अत्यन्त सुन्दर बनेको छ। जसो मान्नुभयो यो ढाक्रेको प्रतिमा, जसो मान्नुभयो अत्यन्त गजब छ। यो हाम्रो पुर्खाहरू यसरी हिजो भारी बोकेर यो ठाउँमा यसरी हिँड्नुहुन्थ्यो, र यसको सम्झना स्वरूप र सम्मान स्वरूप भनेर बनाएको छ। दुईवटा ढाक्रेको प्रतिमा बनेको छ, जसो मान्नुभयो यहाँ जुन यहाँ देखिरहनु भएको छ। पोखरेली ढुङ्गाबाट बनेका यी सुन्दर सुन्दर चिजहरू फलैचा छन्। यो फलैचासँगै श्रमदान चौतारा अहिले यस्तो देखिँदैछ। जसो मान्नुभयो सामान हेर्दाखेरि अझै पनि हामीलाई ऊर्जा मिल्छ। उहाँले सामान पाउनु नै हाम्रो धरानको जति पनि सुनसरी जिल्ला हो, धरानलाई त्यो सामान पा हामीले त्यत्रो पाएको छौँ होइन। अब त्यत्रो उहाँले गर्नुभएको, उहाँको यहाँको उहाँले गर्नुभएको भिजनलाई हामीले त्यसलाई संरक्षण गर्ने होइन, हामीले जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीले हामीले कसरी हुन्छ, जसरी हुन्छ होइन, त्यसलाई चाहिँ हामीले के अरे जिम्मेवारीलाई कर्तव्य काम गरेर त्यसको चाहिँ त्यसलाई हराभरा बनाउनुको लागि चाहिँ म चाहिँ दसैँदेखि यता चाहिँ यही हो, यही लागिरहेछु। गोर्खा चौतारी, वाह, तपाईँलाई कस्तो लाग्यो? जसमा हेर्नुहोस् त ल, यति सुन्दर गोर्खा चौतारीको यो बेस यस्तो बनिरहेको छ भने यो बनिसक्दा कस्तो होला भन्ने सर्वत्र चासोको विषय बनेको छ। भनाइ छ नि एउटा हेर्ने नजरिया, हजुर है, आफ्नो आफ्नो हुन्छ। हजुर, जस्तै अलग जग्गाको अलग ब्युटिनेस हुन्छ। हजुर, है, अब जस्तै अब यता धरन यो के भन्छ तपाईँको यो डुडा सुब्बा जाँदाखेरि त्यहाँको अलग्गै ब्युटी छ। हजुर हजुर, जस्तै आज यहाँ फर्स्ट टाइम हामी आयौँ होइन, यहाँको ब्युटी अलग्गै छ। जो अर्को अर्को सम्पन्न सरले जो यसलाई तयार गर्नुभएको छ, हजुर, है, धेरै असल काम गर्नुभएको छ उहाँ धरानको लागि। त चर्चित अहिले हामी जो सम्पाङ सर आउनुभयो, उहाँदेखि चाहिँ अहिले धरान धेरै चेन्जेस भएको हामी देख्छौँ सिक्किमबाट। है दाजु, यो आज खास हेलो नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तिहारको मध्य, जस्तै लक्ष्मी पूजा भइसकेको छ, आज चाहिँ तिथिले कुनै पनि पर्व परेन भनिएको देखाउँदैछु। यो चाहिँ एउटा अत्यन्त सुन्दर ढुङ्गे धारा छ। यो ढुङ्गे धारा श्रम संस्कृति पार्कमा बन्न थालेका छन् अहिले, र यतै छु। र यो यहाँले देखिरहनु भएको छ, यो बरपिपल चौतारी, यो आजभन्दा 22-23 वर्ष रोपिएको बलपिपल चौतारी रहेछ। र यो चौतारी अहिले यहाँ छेउमा छ। अहिले एउटा सुन्दर रत्नकुमारी श्रेष्ठले चाहिँ एउटा ढुङ्गे धारा बनाउनु भएको छ। म अगाडि लिएर जाँदैछु आज, म यहाँलाई आज श्रम संस्कृति पार्कको आराधनासम्म लिएर जाँदैछु। त्यहाँ देखिएका दायाँ बायाँका दृश्यहरू देखाउनेछु आज तिहारको बेला के रहेछ यताको अवस्था। र यो माथि देखिएको ठाउँ हो बिपी पार्क। यो बिपी कोइरालाको पूर्णकदको शालिक रहेको छ त्यहाँ, जहाँ देखिरहनु भएको छ यहाँले, है। र यसलाई पहिला ओसो र बिपी पार्क भनिन्थ्यो, र अहिले चाहिँ यसलाई श्रम संस्कृति पार्क यतातिर भनिन्छ नि, यसलाई बिपी पार्क हो। यो अत्यन्त गजबको ठाउँ छ, तर खन्नाहार छ, जङ्गल छ, घारी छ, अहिले सरसफाइ पनि भएको छैन। यतातिर हाम्रो चन्द्रलाई तिहार लागेन छ। के छ चन्द्र, तिहार लागेन कि हौ? कस्तो बिहान मात्रै लाग्ने तिहार त हुनेखेर है। के छ यो गुलाब फुलहरू फुल्न थालेछ फेरि है, है, चट्टसँग। आज के हो, साथी पनि हो?
اهو لرامرو أتنت هريالي بحاسيتي هرا يو اس تي في روز غاري بابا ميا لاي ليه جاندي شو كالو آرا دھران طرف ما سنگ رہنو لا را پرتیر گورخا چوتاری بندے شا گورخا چوتاری سنگ رہی تبے گو چین مونتا چھتر پانی ماستر بانی رہے کو شا اتا دیکھوں बीपी कोइरालाको पूर्ण गतको सालिक छ यहाँ र यो बीपी कोइरालाको सालिक यहाँ राख्नुको एउटा कारण र उद्देश्य पनि छ त्यो के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ बीपीलाई पूर्वी गौडा धनकुटामा ल्याउँदाखेरि चाहिँ उहाँलाई यहाँ कारागारमा ल्याउँदा अथवा धनकुटा आउँदा अथवा यहाँ बसेको भन्ने कुरा छ त्यसले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले यो ठाउँलाई बीपी पार्कको रूपमा चाहिँ एउटा संरचना बनाएको छ र्यालिङ लागेको छ माथि र तर खासमा यो चाहिँ के हो भन्दाखेरि कोशी प्रोजेक्ट जहाँ चाहिँ भीमनगर पुल कोशी ब्यारेज बन्दाखेरि यहाँबाट चाहिँ एउटा ढुङ्गा ओसार्ने क्रममा चाहिँ यो ठाउँलाई चाहिँ एउटा स्टेसनको रूपमा बनाइएको थियो यहाँबाट रुपवेले जुन घिर्लिङबाट यहाँबाट रेलवेसम्म लगिन्थ्यो अरे र रेलवे भन्नुको कारण चाहिँ त्यहाँ रेल आउँथ्यो अरे भीमनगरबाट र त्यो रेलमा ढुङ्गा ओसारिन्थ्यो त्यसले गर्दा चाहिँ यसलाई चाहिँ एउटा यो ठाउँको चाहिँ रूपवे घिर्लिङ स्टेसन हो र यसलाई रिटिङ पनि भनिँदो रहेछ र म यता लगेर गएँ अब यहाँलाई जुन यहाँ महाराजाको झन्डा देखिरहनु भएको छ यहाँले फ्ल्याग छ यो वेलकम फ्ल्याग यो चाहिँ हाम्रो तेजु महान्ति दाई र इन्दिरा चोङबाङ दुईजनाले चाहिँ उहाँले चाहिँ यसलाई स्पोन्सर गर्नुभयो र अमेरिकामा हुनुहुन्छ उहाँ आएर लगाउनु भएको थियो र अब यता चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि लिएर जाँदैछु ल हेर्नुहोस् है अब यहाँबाट उता आराधरान छ है आराधरान मात्रै नभएर तपाईँको चाहिँ मौनता क्षेत्र छ अब गोर्खा चौतारी पनि बन्दैछ र यो दाताहरूको सहयोगबाट बनेको यो सुन्दर संरचना श्रम संस्कृति पार्कको यो प्रवेशद्वार र माथि श्रम संस्कृति पार्कले लेखिएको बोर्ड चाहिँ यहाँ ठुलो सवारी साधनभित्र छिर्दाखेरि चाहिँ हटाइएको रहेछ र फेरि यहाँ पनि अर्को ढुङ्गे धारा छ जुन तपाईँलाई मैले अघि देखाएँ ढुङ्गे धारा यो ढुङ्गे धारा उद्घाटन भएर अहिले सञ्चालनमा रहेको छ यो ढुङ्गे धारा चाहिँ कसले बनाउनु भयो भन्ने कुराहरू हुन्छ अत्यन्त सुन्दर ढुङ्गे धारा छ र यो गोकुलदास राई श्रीमती इन्द्रमती राई ए सौजन्यकर्ता हुनुहुन्छ उहाँहरूले बनाउनु भएको अत्यन्त सुन्दर ढुङ्गे धारा र तिहारको यो बेलामा यतातिर के छ त अवस्था म यहाँलाई यता लिएर जाँदैछु श्रम संस्कृति पार्क लेखिएको बोर्ड चाहिँ यहाँ यसरी राखिएको छ किनभने यता यो गेटमा चाहिँ गाडी पस्दाखेरि ठोकिन्छ भनेर यता यसलाई राखिएको रहेछ यहाँ बनेका छन् थुप्रै गमलाहरू र यो गमलाहरूमा केही दाताहरूको नाम यसरी उल्लेख गरिएको रहेछ यहाँले देखिरहनु भएको छ प्लेट राखिँदैछ अरू थुप्रै गमलाहरूमा राख्ने क्रम सुरु भएको रहेछ यो चाहिँ तपाईँ दाताहरूले आर्थिक सहयोग गरेर बनेका यी ढुङ्गे गमलाहरू हुन् तपाईँहरूकै नाममा यसरी चाहिँ राखिन्छ यहाँ देखिरहनु भएको छ दाताहरूको नाम उल्लेख छ र यसरी नै ढुङ्गे फलैँचा बनेका छन् अत्यन्त गजबको यो फलैँचामा यसरी आफ्नो नाम दाताहरूको नाम उल्लेख गरिँदैछ धमाधम अहिले यो तिहार परेकोले चाहिँ अहिले यहाँ यो श्रमदान चौतारीमा काम गर्नेहरू हुनुहुन्न उहाँहरू अहिले बिदामा हुनुहुन्छ तिहारको यो श्रमदान चौतारा अत्यन्त सुन्दर बनेको छ जसमा हेर्दाखेरि नि अब यो क्लियर त भएको छैन बनिसकेको छैन तर बन्ने क्रममा रहेको छ जुन यतातिर बन्दै गरेका यी ढुङ्गे गमलाहरू हेर्नुहोस् त यति सुन्दर गमलाहरू बनिरहेका छन्
यो टिकट घरदेखि यता र लगभग लगभग यो आरा धरानसम्म र गोर्खा चौतारीदेखि उतैसम्म पुग्ने भन्ने गरी चाहिँ बन्ने बनाउने योजना रहेको छ र यो चाहिँ भालुवासको छाना लगाइएको ठाउँ छ यहाँ देखिरहनु भएको छ यो फ्लाइजा र यतिखेर चाहिँ यतातिर यो ढाक्रे बोकेको एउटा पुर्खाको इतिहास ढाकर भनेर लेखिएको छ र यो खासमा चाहिँ के लेखिएको छ भन्ने कुरा यहाँले पढ्न सक्नुहुन्छ पुर्खाको इतिहास ढाकर नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे जसलाई ढाक्रे भनिन्थ्यो धनकुटा तेह्रथुम शङ्खोसभा भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो उहाँहरूको सम्मानस्वरूप हाम्रो दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिएका छौँ भनेर लेखिएको छ र निर्माणकर्ताहरू हुनुहुन्छ यहाँले देखिरहनु भएको छ छोरा बुहारी श्रीमान कर्णबहादुर राई श्रीमती पोक्चीमाया राई र ठुलो नाति बुहारी श्रीमान खड्गबहादुर राई श्रीमती मनमाया राई र पनातिनी ज्वाइँ एलिना सन्तोष राई पनातिनी बुहारी उमेश थापा आशा राई उमेश आशा राई दिपेश स्टेफनी राई र सानो नाति बुहारी श्रीमान भक्त राई श्रीमती लीला राई पनातिनी पनातिनी पनाति पनातिनी सुश्री लिसा र लियन राई र सदानन्द नगरपालिका वडा नम्बर 2 कोदक काउली बाछा भोजपुर हाल युकेमा हुनुहुँदो रहेछ र उहाँले यो बनाइदिनु भएको यो प्रतिमा यो ढाक्रेको प्रतिमा दर्शन भन्नुभयो अत्यन्त गजब छ यो हाम्रो पुर्खाहरू यसरी हिजो भारी बोकेर यो ठाउँमा यसरी हिँड्नुहुन्थ्यो र यसको सम्झना स्वरूप र सम्मान स्वरूप भनेर बनाएको छ दुईवटा ढाक्रेको प्रतिमा बनेको छ दर्शन भन्नुभयो यहाँ रुदन आर्ट स्टुडियोबाट बनेका यी ढाक्रेका प्रतिमाहरू छन् र यहाँ पनि म यो ढाक्रे निर्माण गरिदिनेहरूको पनि म पढ्छु आज तपाईँलाई देखाउँछु स्मृतिमा भनेको छ चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने शङ्खसभा निवासी ससुरा स्वर्गीय शोभा गोभा शेर्पा सासु स्वर्गीय जिकु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेमजङ पथ निवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरिदिएको भनेर लेखिएको छ र छोरा बुहारी छिरे शेर्पा लाक्पा दिकी शेर्पा र ओङदी शेर्पा यसै गरी फुर्दिकी शेर्पा पासाङ शेर्पा मिलन याखा युके हुने रहेछ छोरीहरू निङमा शेर्पा हङकङ दलामु शेर्पा हङकङ भनेर यो अर्को ढाक्रेको प्रतिमा यसरी बनाइएको छ जस भनेको यहाँले देखिरहनु भएको छ र यो चौताराहरूमा ढुङ्गे चौताराहरू सबैमा चाहिँ सिरा अथवा ताम्रपत्रमा नाम उल्लेख गरेको चिजहरू राखिँदैछ क कसले कहाँ कहाँ राख्दै हुनुहुन्छ भन्ने कुरा हो र यहाँ पनि एउटा स्ट्याचु बन्दैछ जुन स्ट्याचु अत्यन्त आकर्षक हुन्छ अरे र यतातिर यहाँनिर मुख्य स्ट्याचु बन्ने छ र यहाँ अहिले चाहिँ तपाईँको शिलालेख टाँसिसकिएको रहेछ र म यो शिलालेख चाहिँ यहाँलाई अहिले म देखाउँदिनँ यहाँ के बन्दैछ भन्ने कुरा हाम्रो रोजन आर्ट स्टुडियोबाट सुनाउने छु उहाँलाई जानकारी उहाँबाट लिनेछु यहाँ चाहिँ जस्तो मानुभाव खास गरेर चाहिँ एउटा श्रमिक श्रमदाताहरूको चाहिँ एउटा स्ट्याचु पहिचान दिने चिज हुने रहेछ भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ र वरिपरि फलैचाहरू यसरी नै बन्दै जानेछन् जुन यहाँ देखिरहनु भएको छ पोखरेली ढुङ्गाबाट बनेका यी सुन्दर सुन्दर चिजहरू फलैचाहरू छन् यो फलैचासँगै श्रमदान चौतारा अहिले यस्तो देखिँदैछ जस्तो मानुभाव यहाँले देखिरहनु भएको छ है खासमा साँच्चै सुन्दर संरचनाहरू बनिरहेका छन् र अब यहाँनिर अर्को च्याब्रुङको प्रतिमा पनि राखिँदैछ भन्ने कुरा जानकारी प्राप्त भएको छ तर म एकिन यहाँलाई भन्न सक्दिनँ कहाँ राखिँदैछ कसरी राखिँदैछ भन्ने कुरा म रोजन राईसँगै नै कुराकानी गर्नेछु ल हेर्नुहोस् त यी गमला ढुङ्गे गमलाहरू साँच्चै सुन्दर बनेका छन् फुलहरू हुर्किँदैछन् यो श्रमदान चौताराको दृश्य हो जस्तो मान्नुभयो यस्तो छ श्रमदान चौताराको दृश्य र यतिखेर हाम्रो गीता दिदी यो तिहारको बेला नि छुट्टी नबसिकन खटिरहनु भएको रहेछ भन्ने मलाई लागिरहेको छ
किनभने यहाँ पाइप तानिरहनु भएको छ यतिकै हाम्रो दिदी हुनुहुन्छ उतातिर हजुर सामान्य बाब यो एउटा श्रमदान र धरानको श्रम अभियानबाट बनेको यी संरचनाहरू यसरी यहाँले देख्नु भएको छ यसरी चाहिँ श्रम संस्कृति पार्कको गीता दिदी नमस्कार दिदी ह्याप्पी तिहार दिदीलाई दिदी आराम हुनुहुन्छ दिदी तिहारमा पनि छुट्टी बस्नु भएन छ सबै यो आराधनमा हजुर मल ओसार्दै त्यो धुपीहरू छ नि हजुर हजुर धुपीहरू सबै टिङ्ग्रिङ्गा भइसक्यो नि त अनि त्यहाँ खाल्टो एक साइडमा त्यस्तो जरा नछुइकन खाल्टो बनाउँदै मल ड्याम ड्याम लाउँदै पुर्दै सबै त्यसो गरिरहेको छु भाइ भनेपछि अहिले त्यहीँ काम गर्दै हुनुहुन्छ तपाईँको अरू टिम उहाँहरू तिहार मान्नले बस्नुभयो होला कोही चाहिँ आउँदैन त्यो दुई चारजना हजुर कोही चाहिँ खोइ म आफ्नै दिनमा हुन्छ देख्दिनँ खो है तर पनि दिदी यो नियमित अब अरू बिदा बस्दा पनि यसरी खटिरहनुहुन्छ गीता दिदी चाहिँ किन दिदी अब खट्नुपर्छ नि हामीले आफूले बुझ्नुपर्छ हाम्रो नेपालको भिजनलाई उहाँ विश्वमा उहाँले होइन हाम्रो धरानलाई धरानले चिहाउनु भएको छ होइन उहाँको सामान हेर्दाखेरि अझै पनि हामीलाई ऊर्जा मिल्छ उहाँले सामान पाउनुले हाम्रो धरानको जति पनि सुनसरी जिल्ला हो धरानलाई त्यो सामान पा हामीले त्यत्रो पाएको छौँ होइन अब त्यत्रो उहाँले गर्नुभएको उहाँको यहाँको उहाँले गर्नुभएको भिजनलाई हामीले त्यसलाई संरक्षण गर्ने होइन हामीले जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीले हामीले कसरी हुन्छ जसरी हुन्छ होइन त्यसलाई चाहिँ हामीले के अरे जिम्मेवारीलाई कर्तव्य काम गरेर त्यसको चाहिँ त्यसलाई हराभरा बनाउनुको लागि चाहिँ म चाहिँ दसैँदेखि यता चाहिँ नै हो यहीँ लागिरहेछु अनि बिहानदेखि पनि यहीँ हुन्छु अनि आज चाहिँ फेरि अस्तिदेखिको बिरुवाहरू कहाँ कहाँ त छारी छ होइन कहाँ अब बढेर शीतल हुन्छ नि अब अहिले हो त त्यो ठाउँमा शीतल बनाउँदाखेरि यहाँ मान्छे हुन्छ त्यहाँ हुन्छ त्यही सबै त्यसको तिनले बिरुवा सार्दै रोप्दै रोप्दै बल्ल बल्ल मल दाए दादु दाले भनेर मल ल्याइदिनु भयो र अब मलतिर लाउने अझै पनि बिरुवाहरू त्यहाँ कहाँ कहाँ छ त्यहाँ रोप्दैछु है त्यहाँ बढाउँदैछु होइन समयहरू धेरै टिको हुन्छ त्यसलाई रोप्दैछु हिजोदेखि नै अनि आज चाहिँ बिहानै आएको बिहानै आएर यहीँ छु लागि परेको परेको मल दुई तिन डोको ओसाइसकेँ अनि लाउँदैछु धुपियरमा लाउँदैछु लाउनु अनि अहिले चाहिँ जुन अब अलिक खाल्टो भवन आएको छ त्यसलाई चाहिँ जति भिजायो त्यति भिजिसकेपछि चाहिँ त्यो मल त्यसको जरामा जान्छ जरामा गइसकेपछि बिरुवा त्यसपछि कालो राम्रो हुँदै जान्छ त्यही कारणले गर्दाखेरि बाल्टिन ओसार्दै थिएँ अनि दुबामा पनि त्यो जुन मल पानी मल यसरी घोलेर दुबामा नै हाल्दैछु अनि त्यो पानी नै पानी र मल घोलेर हालिसकेपछि पानी लाउँदाखेरि भित्रभित्र जान्छ नि त अनि त्यो दुबा पनि खैरो भयो क्या त्यसलाई हरियो बनाउनु त्यसलाई पनि घोल्दै खोल्दै लाउँदै घोल्दै लाउँदै दुई बाल्टिन ओसारिसक्यो होइन पानी यति अहिलेसम्म सुविधा छ यो पानी पाइपै लगेर चाहिँ जसरी हुन्छ त्यसरी पाइपसँग नै भिजाएर लाउनु पऱ्यो है अब कति ओसार्नु भनेर नि अब पानी पिइराख्ने आउनु यत्तिकै पानी पिउनुहुन्छ होइन आहा भनेर भिडियो गर्नुहुन्छ खिच्नुहुन्छ उहाँहरूलाई पनि डिस्टर्ब भयो अनि त्यसरी पाइप लिन आएको नि दिदी तपाईँले एउटा सम्मानको कुरा गर्नुभयो मेरो हल्का साम्पाङ युकेशमा भ्रमणको सम्मानको कुरा गर्नुभयो दिदी अब तपाईँ र म कुराकानी गर्दैछौँ सायद अब भोलि त नेपाल आइसक्नुहुन्छ होला होइन कस्तो लाग्यो उहाँको त्यहाँको एउटा एक प्रकारको युके उहाँको चाहिँ बसाइ युकेमा उहाँलाई गरेको सम्मान चाहिँ दिदी यो श्रम संस्कृति पार्कबाट हेरिरहँदा तपाईँ यहाँ खटिरहनुहुन्छ कस्तो लाग्यो दिदी म त कति आनन्द खुसी भएको छु नि भाइ कति खुसी भएको छु आनन्द भएको छु अनि मैले आफ्नो काम गरेको पनि मैले त्यो आफूले त्यस्तो महसुस भएको छैन अरे अनि मेरो चाहिँ बानी के छ भने काम गरेपछि यति सक्छु सक्छु भनेर त्यसको मेरो स्ट्यान्ड हुन्छ क्या ए गरेर भोलि गर्छु भन्ने हुँदैन चाहे खाउँला न खानुसँग मलाई केही मतलब छैन बिसाउनुसँग पनि यति चाहिँ मैले गर्नुपर्छ अनि अब यो ठाउँमा यो ठाउँमा यो फुल रोप्दाखेरि अब भोलि गएर होइन अब पछि त चैत वैशाखमा उजाड हुन्छ यो ठाउँमा यो फुल रोप्दाखेरि यसले अलिकति राम्रो बनाउँछ भनेर सार्दैछु यहाँ पनि सार्दै जाँदैछु सार्दै जाँदैछु भोलि पर्सि यिनीहरू हटेपछि त अनि अलिक हाङ्गा हुन्छ त्यही कारण कसरी हुन्छ त्यो पहिला खाल्टो खन्यो पानी लगायो पानी लगाएर फेरि मल लगायो मल लगाएर फेरि त्यो माथि बिरुवा लगायो बिरुवा लगाएर फेरि त्यसलाई मल लगायो फेरि पानी लगाएर झप्प भिजाएपछि एक दुई दिन चाहिँ अरू ओइलिन्छ त्यसपछि चाहिँ छिट्टो पलाउँछ के
त्यही हिसाबले बिरुवा पनि सार्दैछु सार्दैछु हेर्दा त्यही आरा धरणमा छ यत्रो छ है त्यहाँ मैले अहिलेसम्म त्यसलाई मैले कम्प्लिट गर्न सकेको छुइनँ अनि त्यो जुन अब अहिले फेरि यो मल लगाएर 3 डोको भइसक्यो मल लगाएको त्यो मल लगाइसकेपछि आराधन यसले सबै जति भएको बिरुवामा अब अलिक ठुलो बनाउने बिरुवामा चाहिँ खेतमा एकपट्टि खन्दै मल लाउँदै फुट्दै गर्दैछु त्यसै गर्छु अब त्यो यस्तो त बग्रेटो त छ होइन राम्रो माटै छैन अनि त्यो तल सकेपछि त्यो जुन तल्लोपट्टि पनि मलै लाउनु पर्नेछ कमसेकम सपार्नु त पर्यो नि त होइन अझै मेरो थुप्रै लाग्छ त्यहाँ तल्लो त्यो जुन जुन तल्लो खोलादेखि मासतिर पनि त्यहाँ पनि त्यसै खन्दै मल लाउँदै पुर्दै गर्नुपर्छ पुर्दै गर्नुपर्छ त्यसो गर्नु पर्यो अनि त्यसपछि त्यहाँ तल खन्न सक्यो फेरि मासतिर डिलमा धुपीमा त्यसलाई पनि फेरि त्यो वरिपरि खन्दै मल लाउँदै पुर्दै सबै त्यस्तो गर्नु पर्यो भन्दैछु अहिले भाइ त्यति नगरिकन यसरी खटिरहँदा पनि मेयरको सम्मानले थकित अनुभूत गर्दैन है दिदी उहाँ युके जानुभयो युके गएको बिचमा नगरपालिकामा थुप्रै खालका घटनाहरू एक प्रकारले कार्यवाहक मेयरको विवादहरू भयो थाहा पाउनु भएको छ दिदी होइन त्यो हल्का फुल्का थाहा त पाइयो तर उहाँहरू अब जनप्रतिनिधि बुद्धिजीवी नै हुनुहुन्छ होइन हामी जस्तोहरूले के भन्नु छ र होइन उहाँले जानेर गर्नुभयो कि बुझेर गर्नुभयो कि उहाँ नै जानुहुन्छ होइन अब हामी त किन गर्नु हुँदैन थियो गर्नुहुन्छ भन्नु पनि हामीले भएन होइन हामीलाई त एउटै म त एउटै सामान एउटै नजरले हेर्छु जहिले पनि राम्रो मान्छेलाई सपोर्ट दिने मान्छे हामी जहिले पनि हो राम्रो मान्छेकै सपोर्ट भयो अब धरानमा चाहिँ सबैले चेतना भइसक्यो सही गलत चाहिँ हामी छुटाउन सकिन् क्या छुटाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ धरानबाट चाहिँ हाम्रो सबै ठाउँ यो मेसेज जाओस् क्या राम्रो मान्छे छुटाउँदा राम्रो मान्छे र नराम्रो मान्छे के हो होइन हामीले कुनै पार्टी जाति होइन धर्म संस्कार संस्कृतितिर जाने होइन कि अब हामीलाई विकास चाहिएको छ नि त हामीलाई विकास समृद्धि चाहिएको छ परिवर्तन चाहिएको छ होइन अब देशमा अब अहिले हाम्रो मेयर साहबले अब युके गए पहिला पनि जानुभएकै हो होइन अहिले पनि अब पहिलाको जानुभएको अहिलेकोमा त फरक होला अब युकेमा धेरै सबै उहाँले कस्तो राम्रो राम्रो सानो प्लानलाई पनि डेकोरेसन गरेको सानो प्लानलाई पनि त्यहाँ कति मजाले राम्रो बनाएको छ त्यो त्यो त्यसै हो होइन नि त अहिले जुन मैले मल लाउँदैछु नि मैले त्यो त्यसै मैले यो खनेर मल लगाएको होइन क्या त्यसलाई अझै राम्रो होस् अझै बढोस् भनेर चाहिँ मैले अहिले त्यसलाई मैले परिश्रम गरिरहेको छु अब हरियो मात्रै भएर हुँदैन नि त पानी लगाएर मात्रै ठुलो कुरो होइन पानी लगाएर मात्रै पनि हुँदैन तर त्यसलाई मल पनि चाहियो क्या बेला बेला वर्ष वर्षमा एकचोटि यो बिरुवालाई मल लाउनै पर्छ अनि ठुलो भइसकेपछि त भुइँमा पुरै भुइँमा अलिक ठुलो भएपछि त भुइँमा पुरै उसले माटो खोज्दै जान्छ नि त त्यसपछि चाहिँ हामीले त्यसलाई त्यही साह्रो गर्नुपर्छ अब अहिले जति यत्रो हुँदैसम्म यो बिरुवाहरूलाई अझै मल लगाएको राम्रो हुन्छ किन अब यो ढुङ्गाहरूमा त छ नि यसलाई चाहिँ हामीले कसरी भने यो बिरुवामा यो यहाँको बिरुवा बाँच्नु नि हामीले चाहिँ जति भएको झारपात चाहिँ उसको खेतमा लगाएको छौँ क्या त्यो खेतमा झारपात लगाएपछि त्यो चाहिँ कुहिएर चाहिँ त्यसलाई माटो भएको छ क्या त्यही कारण यो बिरुवाहरू सप्रेको छ अनि अब त्यसै भक्कै रोपेर त भएन नि त अनि त्यही आराधनलाई पनि अब हामीले त्यहाँ त सबैभन्दा हाम्रो पर्यटकको विशेष क्षेत्र त्यहाँ हो सबै महत्त्वपूर्ण त्यहीँ छ हाम्रो आराधना तपाईँको भोलिपल्ट भोलि यो गोर्खा उसमा भएको त्यो यहाँ बन्द बन्छ बने पनि मान्छेलाई ठ्याक्कै जाने भनेको आराधना हो क्या आराधना ओहो वा भन्ने हुन्छ नि त होइन त्यसलाई राम्रो बनाएपछि त्यसपछि यहाँ माथि हुन्छ होइन माथि हुन्छ आराधनाको महत्त्व हुन्छ त्यो वरिपरिलाई चाहिँ हामीले त्यसलाई चाहिँ जति भएको त्यहाँको डेकोरेसन नै गर्नु पऱ्यो क्या दिदी अहिले तिहारको बिचमा छौँ हामी यतिखेर मान्छे कतिको आउनुहुन्छ मान्छे यति किन आइराख्नु भएको छ आइराख्नु भएको छ अनि किन अब टाढा बोलेको होइन माइती चेली पूजापूज गर्नु हो होइन टाढाबाट आउनु परदेशबाट आउनुभएको प्रायः दसैँदेखि तिहार मानेर जानुहुन्छ होइन जानुहुन्छ अब छठ पर्व मानेर जानुहुन्छ अनि अहिले मान्छे यतिकै आजभोलि अलिक थोरा छ नत्र भने बेलुकी पनि यतिकै हुन्छ यतिकै मान्छे घोटागोज आएको हुन्छ अनि अहिले त तपाईँको जुन विदेशीहरू पनि आउनु थाल्नुभएको छ क्या विदेशी पनि आउनु थाल्नुभएको छ अनि म उहाँहरूको कुराहरू सुन्छु क्या हल्का साङपाङ जस्तो गरेको है अहिले युकेमा गएको वा अब यो 4-5 जना यो युवा केटाहरूले पनि होइन हल्का साङपाङले गरेको योपालि त 4.5 करोडभन्दा घटी ल्याउँदैन घटी आउँदैन ल्याउँदैन धरानमा धरानको विकासको लागि त्यो अब त्यस्तै 20-25 वर्ष केटाहरूले पनि त्यसरी गफ गर्दै आउनुभयो होइन
अनि म कस्तो खुसी लाग्छ तब त यी के थियो त नि यहाँ पहिला यहाँ अब जुन पहिला यहाँ बिरुवा रोप्दाखेरि त तपाईँहरूलाई सुरुदेखि नै तपाईँलाई थाहा छ के थियो त यो यहाँ पस्दाखेरि माथिको ढुङ्गाले लाग्छ कि भनेर भएको थियौँ हामी यतातिर त केही त थिएन आज यस्तो भने आज यस्तो अब हामी त सुरुमा वृक्षारोपण गरेदेखिको अब काम गरेर 2.5-3 वर्ष हुन आँट्यो हामीलाई नै यस्तो अचम्म सपना जस्तो लाग्छ क्या आफूले गरेको कामलाई पनि परिवर्तन भएको देख्दा सपना जस्तो लाग्छ अनि नगर्दा के नहुँदो रहेछ भन्ने कुरा त म आफै एक्लै पनि हुन त अब एउटा साथीलाई सघाऊ भने पनि सघाउँछ पनि तर मैले चाहिँ किनभने म एक्लैले आफ्नै मेहनतले एउटा हातले नै बनाएको थिएँ होइन अब साथीसँग एउटा के भन्छ एउटा के गुनगुन हुन्छ नि त नि अब आफू एक्लै गर्दा त यसलाई यसो गर्छु यसलाई यसो गर्छु यसलाई डिस्टेन्स यति रोप्छु भनेर आफ्नो इस्टिमेट हुन्छ क्या अनि यो जुन गार्डन बनाउनु पनि एउटा तरिका हुन्छ तरिका अब त्यसै बनाउँछु भनेर हुँदैन त्यहाँ रोप्यो त्यहाँ उनी त्यसलाई चाहिँ हेर्नु पऱ्यो पहिला हेरेरै गलिन्छ सार्दै गलिन्छ अनि त्यसरी चाहिँ बनाउनु पर्ने हुन्छ त्यो आराधनामा मैले त्यहाँ यति धेरै म अहिलेसम्म मैले त्यहाँबाट मैले यहाँ निस्किनु पाएको थिएन त्यो मिलाउनको लागि अनि अब चाहिँ मैले पुरा शीतल हुने धुप पनि चाहियो नि त त्यो धुपी मात्रै छ मान्छेहरू बिसाउँछन् बिसाउँदाखेरि त कमसेकम छारी त चाहियो नि त्यसको लागि ठाउँ ठाउँमा यहाँ रोप्दाखेरि यो धारालाई यतिको डिस्टेन्समा बढेपछि शीतल हुन्छ यो बढ्दा यहाँ बस्दा शीतल हुन्छ भन्ने शब्द चाहिँ त्यसरी चाहिँ मैले बिरुवा पनि रोप्दैछु अनि फुलहरू पनि अनि सानसानो फुलहरू पनि रोप्दैछु अनि छ तपाईँको निल काँडाहरू पनि छ गर्दैछु त्यसलाई मलहरू अब अब चाहिँ म जुन चाहिँ फेरि मलै लाउँदैछु त्यही कारणले गर्दा पानी पाइदिनु हस् धन्यवाद दिदी दशमान बाबु आउनुहुन्थ्यो हाम्रो गीता दिदी सुरुदेखि आराधरान यो क्षेत्र श्रम संस्कृति पार्कको यो क्षेत्रलाई संरक्षण गर्नुहुने दिदी र अहिले पनि स्टिल उहाँ यहीँ हुनुहुन्छ र अर्को कुरा भनेको तिहारको बेला पनि नभनिकन उहाँले चाहिँ यसरी काम गरिरहनु भएको छ छुट्टी नलिकन उहाँ कर्मचारी हुनुहुन्छ उहाँहरूको लगावले आज यो ठाउँमा एउटा गजबको परिवर्तन आएको छ जस्तो मान्नुभयो र म यतिखेर यहाँलाई गोर्खा चौतारी नजिकै लिएर पुऱ्याइसकेको छु र गोर्खा चौतारी एउटा लाहुरेहरूको इतिहास र लाहुरेहरूको वीरताको गाथा बोक्ने एउटा संरचना बन्दैछ र यो लिन्टल ढलाइसकिएको छ र म यहाँलाई देखाउँछु अत्यन्त गजबको बनेको छ जस्तो मान्नुभयो यहाँ र अहिले तिहारले गर्दा यो काम रोकिएको छ गोर्खा चौतारी वाह तपाईँहरूलाई कस्तो लाग्यो जस्तो भन्नुभयो हेर्नुहोस् त ल यति सुन्दर गोर्खा चौतारीको यो बेस त यस्तो बनिरहेको छ भने यो बनिसक्दा कस्तो होला भन्ने सर्वत्र चासोको विषय बनेको छ र यसको लागि हाम्रो लाहुरे मामाहरू सक्रिय हुनुहुन्छ अत्यन्त गजबको संरचना बनेको छ नि यतातिर गोर्खा चौतारीदेखि यतातिर चाहिँ ट्याक्टिकल गार्डन पनि बन्दैछ यसरी नहुनेहरू आराधनातर्फ प्रस्थान गरिरहनु भएको छ फुलमय भएको छ त्यतिखेर श्रम संस्कृति पार्क क्षेत्र यो अहिले चाहिँ टेम्पररी यतातिरबाट पनि बाटो खुलाइएको छ जस मानेको यो आराधराम जाने बाटो र हुन्छ उतातिर बाटो हो र यहाँ देखिरहनु भएको छ यो आराधरामको यो दृश्य यहाँ एकजना चोठो बोकिरहनु भएको एउटा मूर्ति बनेको छ यहाँ ल जस मानेको यहाँ चाहिँ यो सोलु दुधकुण्ड पोखरी हिजो विगतमा सालपा पोखरी भनिदिएको थियो यहाँ अत्यन्त राम्रा राम्रा माछाहरू छन् रङ्गी बिरङ्गी माछाहरू र यो आराधरान क्षेत्र जसमा यति सुन्दर देखिएको छ आराधरानको दृश्य जसमा
अहिले थुप्रै जना घुम्न आउनु भएको छ सर्वसाधारण हुनुहुन्छ एउटा धरानको इतिहास यतिखेर हाम्रो एकजना दाजु बसिरहनु छ दाजु नमस्कार नमस्कार यहाँको शुभ नाम दाजु मेरो आशिष राई कहाँबाट दाजु दक्षिण सिक्किमबाट ओहो इन्डिया आज कसरी आइपुग्नु दाजु यहाँ हामी यहाँ यसो टिमै हुनुहुन्छ हजुर हामी ओहो सिक्किमबाट है बस्नुहोस् न दाजु यो हाम्रो धरानको सोफा हजुर एकदम हजुर दाजुको शुभ नाम चाहिँ मेरो नाम राजु राई सिक्किम हजुर है आज आरा धरान आइपुग्नु भयो धरान त धरान आउनु भएको थियो आरा धरान पनि आइपुग्नु भयो कस्तो महसुस भएको छ दाजु अब भनाइ छ नि एउटा हेर्ने नजरिया हजुर है आफ्नो आफ्नो हुन्छ हजुर अनि जस्तै अलग जग्गाको अलग ब्युटिनेस हुन्छ हजुर है अब जस्तै अब यता धरान यो के भन्छ तपाईँको यो डुडा सुब्बा त्यहाँको अलग्गै ब्युटी छ हजुर हजुर जस्तै आज यहाँ फर्स्ट टाइम हामी आयौँ होइन यहाँको ब्युटी अलग्गै छ जो अर्को अर्को सम्पन्न सरले जो यसलाई तयार गर्नुभएको छ हजुर है धेरै असल काम गर्नुभएको छ उहाँले अनि उहाँ पनि एउटा फेसबुक मार्फत हेर्ने गर्छौँ ए है इन्डियामा है सिक्किममा हजुर सिक्किममा पनि हामी उहाँको धेरै प्रगतिहरू हेर्ने गर्छौँ र धेरै राम्रो लाग्यो हामीलाई दाजु खासमा ठ्याक्कै आज यहाँसम्म आउनु भएको थियो कहिले आउनु भएको थियो दाजु यो ठाउँदेखि यो चाहिँ फर्स्ट टाइम हो धरान आउनु भएको थियो पहिला चाहिँ धरान त आउजाउ भइरहन्छ है तर यो ठाउँ चाहिँ यो लोकेसन चाहिँ आज फर्स्ट धरानमा पछिल्लो समय धरान निकै चर्चित छ है दाजु सिक्किमतिर पनि हजुर एकदम मेयर को अभियानले मेयरको अभियानले कसरी हेरिरहनु भएको छ दाजु धरानलाई सिक्किमबाट अब धरान भन्नुको मतलब अब धरानलाई अब जस्तै धरान मात्रै नभएर अरू ठाउँलाई पनि अब जो प्रतिनिधि गर्ने व्यक्ति माथि निर्भर पर्छ हजुर है हजुर जस्तै एउटा मेरो घरलाई म कसरी चलाउँछु भन्ने कुरो म माथि निर्भर हुन्छ भने जो यहाँको प्रतिनिधि हुनुहुन्छ उहाँमाथिको निर्भर त्यस एउटा बगरलाई पार्क बनाएको यो ठाउँ है यहाँ आइपुग्नु छ दाजु तपाईँलाई चाहिँ कस्तो लाग्यो व्यक्तिगत रूपमा चाहिँ अब यो फर्स्ट टाइम हामी गयौँ होइन हजुर एकदमै है राम्रो लागिरहेको छ फर्स्ट टाइम यहाँ पुग्दाखेरि नै यहाँको जुन यो नेचरहरूलाई हेर्दाखेरि हजुर राम्रो लागिरहेको छ हजुर सिक्किममा धरानको बारेमा कस्तो सुन्नुहुन्थ्यो दाजु एकदमै धरानको लागि त चर्चित अहिले हामी जो सम्पाङ सर आउनुभयो उहाँदेखि चाहिँ अहिले धरान धेरै चेन्जेस भएको हामी देख्छौँ सिक्किमबाट है दाजु यो आज खास टिम चाहिँ तपाईँहरूको कतिजना हुनुहुन्छ हामी लगभग छजना सातजना काम विशेष विशेष त हामी यहाँ उता हाम्रो साइडमा पनि उहाँ बिहा भएर जानुभएको कुटुम्ब कुरा यसो उहाँको घरमा चाहिँ हामी यसो पाहुनाको रूपमा आउनुभयो आज यहाँ आउनुपर्छ भनेर चाहिँ कसले तपाईँलाई भन्नुभयो कि उहाँ त उतै हेरेर थाहा पाउनु भएको थियो है हजुर उहाँ नानी हुनुहुन्छ उहाँ सानो नानी हजुर उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ ए हजुर है यता यो तल धरान हजुर कै लोकेसनमा बस्नु आज यो ठाउँमा मेरो हल्का साम्पाङको अभियानमा अब दाईहरू त सिक्किमबाट आइपुग्नु भयो र तपाईँकै सिक्किमबाट आएर पनि ढुङ्गा बोक्नु भएको छ पाइप तान्नु भएको छ त्यो पनि थाहा पाउनु भएको छ नि है यो चाहिँ हामीले जानकारी यस श्रमदान राम्रो भएको छ होइन श्रमदान भयो होला हजुर दाजु त धेरैपल्ट आउनु भएको छ धरान म त अब मेरो व्यवसाय चाहिँ टुरिस्ट बोक्ने हो ए हजुर अनि प्राय टुरिस्ट बोकेर म यता कोही बेला धरान पनि आउँछु त्यहाँबाट यता काठमाडौँ पोखरातिर यसो सालमा एकखेप बोकेर हिँड्नुहुन्छ कति फरक पाउनु भएको छ दाजु अहिले धरान पहिला र अहिले धरान अब तपाईँको अब यही ठाउँलाई हेर्दाखेरि होइन यो ठाउँ पहिला के थियो र जङ्गल थियो एउटा बगर थियो हजुर पहिरिने ठाउँ है हजुर
अनि यस्तो ठाउँलाई चाहिँ अब यस्तो सुन्दर है एउटा स्वर्ग रूपी ठाउँ बनिन्छ भन्ने त कसलाई थाहा छ? त्यो सबै कुरो एउटा मान्छेको गर्ने तरिका र सोच्ने क्षमता त्यो माथि नै भर यसले गर्दा आज एउटा परिवर्तन आयो अर्क साम्पाङकै कारण भन्नु पर्यो होइन उहाँकै एउटा हामीले सुन्दामा होइन हामीले सुन्दामा उहाँको एउटा श्रमदान हो र यस्तो ठाउँलाई अब यहाँनिर भनौँ न अब यहाँ कतिजना त अब तपाईँको यो बनिएको कारणले कतिजनाको पेट पाला भइरहेको छ होइन एउटा इम्प्लोइज ले काम गर्नु पायो काम गर्न सक्यो र त्यसले गर्दाखेरि यहाँ दुइटै कुरा एउटा त सुन्दरता यो ठाउँलाई एउटा यस्तो राम्रो ठाउँ बनायो अर्को कुरा त यहाँ यहाँको एउटा लोकलवासी है युथहरूलाई एउटा गरिखाने ठाउँ पनि त पाएको छ हजुर भनेपछि दाइहरू सिक्किमबाट घुम्न आउनु भएको छ यहाँलाई आज यो पार्कमा भेट भयो अत्यन्त कुराकानी गऱ्यौँ धेरै धेरै धन्यवाद दाइहरूलाई है त हस् हस् थ्याङ्क यू जस्तो मानव उहाँहरू चाहिँ यो टिम सबै है सिक्किम टिम ओहो धराने है तपाईँले घुमाउनु ल्याउनु भयो ओहो उहाँहरूको एउटा टिम रहेछ सिक्किमबाट आउनु भएको छ एक गाडी नै आउनु भएको छ तपाईँलाई मैले सोधेँ ल उहाँलाई कसरी ल्याउनु भयो यहाँ भन्नुहोस् न ल के भनेर ल्याउनु भयो यस्तो घुम्ने ठाउँ छ भनेर कि उहाँले जाउँ भन्नुभयो जस श्रम संस्कृति पार्क जाउँ भन्नुभयो उहाँले कि तपाईँले भन्नुभयो तपाईँको शुभ नाम कहाँ बस्नुहुन्छ यहाँ चाहिँ धरान पाँच भनेको देउराली झोलापाटा भनेपछि पाहुनाले लिएर आउनुभयो हाम्रो धरान देखाउनु है थ्याङ्क यू जस्तो मानव बाबु उहाँहरूको टिम निकै जम्बो टिम रहेछ उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको छ र यसरी चाहिँ अहिले पछिल्लो समय धरानको यो श्रम संस्कृति पार्क घुम्न आउनेहरूको लागि आकर्षणको केन्द्र बनेको छ र यो आएर धरान पार्कलाई अत्यन्त सुन्दर बनाउने व्यक्तित्व माइकल ईश्वर परियार उहाँसँग नि मैले कुराकानी गरेको थिएँ र उहाँ अहिले चाहिँ तपाईँको चाहिँ स्याङ्जा जुग्ले बजार स्याङ्जा हो तर अहिले चाहिँ स्विजरल्यान्ड बस्नुहुन्छ उहाँले यो ठाउँलाई सुन्दर बनाउनु छ पार्क यसरी बनाउनु भएको छ र हाम्रो गीताजीले अघि भन्नुभएको थियो र यहाँ दुबोलाई मल लगाइदिँदै हुनुहुन्छ दिदीले यसरी लगाउँदै हुन्छ नि दिदी हजुर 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 यसरी चाहिँ उहाँले मललाई घोलेर यो दुबोलाई मह लाउने बनाउँदै हुनुहुन्छ उहाँसँग मैले अघि कुराकानी गरेको थिएँ र अर्को कुरा धरानको इतिहास र धरानको विगत यस्तै थियो यो आरा धरान यसरी आरा काटेर चाहिँ यो धरानको बस्ती सुरु भएको हो जस्तो मान्नुभयो है त्यसलाई एउटा धरानको पहिचानको रूपमा यसलाई लिइन्छ तिहारको बिचमा पनि यसरी आरा धरान क्षेत्र श्रम संस्कृति पार्क क्षेत्र निकै गजबले चाहिँ घुम्न आउनेहरूको दृश्य देखाइरहेको छु र यो भित्तामा गीताजीले हर्क साम्पाङ लेख्नु भएको रहेछ यहाँ र अहिले यो बाँच्दैछ र आज निकै दिनपछि आरा धरानको विस्तृत जानकारी दिन ओहो यो चिन्डोलाई अहिले गोल्डन चिन्डो भइसकेको रहेछ यहाँनिर चाहिँ धारा राम्रो बनेको छ र योसँगै यहाँनिर बनेका यी संरचनाहरूले अत्यन्त सुन्दर र मनमोहक बनाएको छ भने यहाँनिर जुन बाटो छ यस्तो आराधना झर्ने बाटो जस्तो मानुभाव आज सबभन्दा पहिला यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेको ढुङ्गे गमलाको नमुना यही हो र यहीँ बाटो सुरु भएको अघि देख्नुभयो अत्यन्त सुन्दर सुन्दर ढुङ्गे गमलाहरू बनेका छन् र यो संरचनाको कुरा गर्दा त झन् के भन्नु बहुत घर भन्थ्यौँ हामी अत्यन्त डरलाग्दो थियो तर आज यसले पनि रूप परिवर्तन गरेको छ अत्यन्त सुन्दर संरचना बनेको छ जस्तो मान्नुभयो र योसँगै यो जुन आराधनाको यो दृश्य तिहारको बेलामा यसरी घुम्न आउने सिक्किमबाट समेत एउटा पाहुना टोली आइपुगेको छ घुम्न
उहाँहरूसँग पनि मैले छोटो कुराकानी गरेँ। फुलमय भएको छ श्रम संस्कृति पार्क दशमानको त्यतिखेर साँच्चै भन्नुपर्दा। र अब भने दशमान बाब यहाँहरूबाट झन्डै झन्डै मैले बिदा माग्नै पर्छ होला, किनभने यो आराधनाको सुन्दर दृश्य देखाउँदै अनि आज श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र यहाँ के भइरहेको छ, यहाँको आएको परिवर्तन, जुन चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट तपाईँहरूलाई आराधनासम्म ल्याएँ, हरियाली छ यतिखेर, सुखायाम सुरु भएको छैन, सर्दुमा पानी बगिरहेको छ, यिनै विषय र प्रसङ्ग राखेँ आज। जुन चाहिँ घुम्न आउनेहरूसँगको प्रतिक्रिया राखेँ तपाईँहरूलाई, कस्तो लाग्यो उहाँहरूको प्रतिक्रिया, आजको भिडियो स्पेसल्ली आजको रिपोर्टिङ यहाँलाई कस्तो लाग्यो, आफ्नो अमूल्य सुझावहरू उल्लेख गर्नुहोला र तपाईँहरूको अमूल्य सुझावले अझ रिपोर्टिङ गर्ने ऊर्जा मिल्नेछ भन्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थारान।